Gianni, vedea. Amale. Cacalei? Ei, pani la fi cum te-ai Ce Mimele ce e de cucai? Lele, mimele ce e de da? Furceam, ia ni vedea. Amale. Cacalei? Ia mă te gărdă înce, mălai. Baghe manios. Ia mă nică ne? La. La. Cacalei și cam. Ama, bisare gani gani bera. Au, au ia basa pur sami. Aba bani, ami gaun dum na jan lai. O, aba kata kata kama nu ja, ma tite tite jane. Au noi, kaka ra, bodai ni kan goyo du jana. Paliwa. Mimi ma tite tre parkiran basa. Mati, mati ce badal baza ai, ani eu thau matar gam la gusul jalo sa, matar amai lorai ce gam. Chata sa, eu da sa. Pani porte nola. Bagra pani amra eu. Mata chamcham, chamko. Hello. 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 Ei, da gumbaleza, asta e cum dau gumbaleza ni, puza se boliviana cand nu porcă, asta e sa do lang sa cu gumbai, asta e rap nu bun gumbaleza eu, cu cam pe pici banan cu eu, banan nu banan, oh, Ani lungur pani deja. Na cei ce mi bani pe orice ai. Mama. Na cei gumba. Ah. Ah, gani beri puca la ta? Ani ina. Da, ina mati. As. Peste ne. Nu, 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 nu
स्वदेश विदेश मारानी हजुर विदेश मारानी हाम्रो चाहिँ नि आफन्त छोरा छोरी आफ्नो दाजुभाइ सारा सन्तान दिइ ल्याएर आफ्नो गाउँले मित्र दिइ ल्याएर आफ्नो गाउँले मित्र दिइ ल्याएर अर्को मित्रहरु सम्मानको चाहिँ नि देश विदेशमा रहने दुःख गर्ने जनभावहरुको सबैले पठाएको दान दक्षिणाहरु गरेको सहयोग चाहिँ यसमै नि यहाँ राम्रोसँग यो हाम्रो चाहिँ यो बिउ रोप्या जसले गरी यहाँ परेको छ यहाँ यस कारण सबैले चाहिँ यसमा खुसी खुसीको चाहिँ यो चाहिँ यहाँ नमना यहाँ चाहिँ यो यो धर्म स्थानमा चाहिँ यहाँ सबै यहाँ चाहिँ राम्रोसित चाहिँ यहाँ पर्ने भइसकेको छ यहाँ अब यसरी सबैले यो सुखले कमाएको होइन सुखले गरेको होइन दुःख गरेर कमाएको चाहिँ नानीहरूको सहयोग सम्पूर्ण यहाँ पठाएकोले यही नै परेको छ अब यही हो हामीले देखाउनु पर्ने यो गरेको सहयोग पठाएको सहयोग सबै यही नै छ यो हामीले यसरी पठाएकोमा नानीहरू सबै पठाएको सहयोग यही छ यसै कारणले सबैले खुसी होस् सबैले राम्रो होस् भलो होस् आफन्तहरूको नाचले गर्दाखेरि हाम्रो अरू अरू चाहिँ छिमेकीहरूमा चाहिँ अरू अरू जिल्लाहरूकोबाट पनि चिनाजानाको हिसाबले केही सहयोगहरू पठाउनु भएको छ त्यो सहयोगले यहाँ राम्रोसँग यहाँ चाहिँ याद चाहिँ परेको छ अब केही केही एउटा उपसङ्ख्या भन्दा पैसा पठायो हामीले पठाएको दुःखको काम के भयो भन्ने कुरा उहाँ आउनु लाग्छ नि कसैले हजुर यो देख्नु भयो पनि परस्पर हजुर त्यो चाहिँ अनि यहाँबाट सहयोगी ल्याउनु भएकोहरू पनि सबै यहाँ भएको छ है उहाँलाई ज जसले चिन्नुहुन्छ जस जसले दिनु भएको छ यो गुम्बाको लागि भन्ने यही गुम्बाको लागि भनेर सोच्नुहोस् है त तपाईँले त्यही भनेर बुझ्नुहोस् गुम्बा चाहिँ रेडी भइसकेको छ अब यतिकै पैसा लियो गुम्बाको नाममा भनेर नसोच्नु यहाँ सबैको गुम्बाको लागि लिएको गुम्बामै युज भएर पुरा भइसकेको छ है त्यही भएर तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु ए भुइँमा बस्नु भएको भन्नु मात्रै म त बसेको दिदी बस्नु आइरहेको आठ वर्ष भयो चार आइसकेको बाबाको पालोमा आउनुभयो आमा पालोमा आउनुभयो आफ्नै पालोमा आयो अब आफ्नै पालोमा सानो सानो मानीहरू रहेछ ए पानीले आफै घुम्छ यो ए पानी ढुङ्ग्यो ल हिँड हिँड कसो गर अब तपाईँले भन्नु पर्यो नि दावा सरको घर हे है हेलो दाइले ए इबी दाइले उहाँ चाहिँ आमा ए मेमे किनी हो उहाँले पठाउनु भएको मुसु अनि भाँच्नु दिन्छ है खर्ची मैले क्या लिएर धानु लाग मैले लस धान लादे नि चिया कान्छ तँले स्याम्रो चलाइदिने अब पाहुना खाँदै हिँड्दै गाउँघरि है एक दुई दिनको पाहुना यस्तै छ अब यहाँबाट तल तल झर्दैछौँ है एक राउन्ड त्यहाँदेखि घुम्दै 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 माथि गर्दै
अब यहाँबाट प्याक हुँदै छौँ हामी त ल यहाँ चाहिँ भर्याङ बनाएर यस्तो राम्रो रहेछ ए त्यो डरम राखेको छु सबै घरमा मान्छे बस्नुहुन्छ अहिले पिपी घर जानु होइन पिपी घर देखाएको छ हो हाम्रो घर कसैतिर आउँथ्यो पहिला हामी डुल्दै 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 अघि बिहान यहाँ आएर यहाँ खाना खाएर गएको थियो मिमीकोबाट उयो घरबाट अनि अहिले त्यताबाट घुम्दा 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 हाम्रो घर गएर त्यहाँबाट फेरि यता आयो अनि यताबाट चाहिँ एकजना मैलियानी भन्छ कि सैलियानी भन्छ उहाँको घरमा जाँदैछु सैलियानीको घर है मैली मैली कसको तपाईँको को बाबाको बहिनी याङ लामो बाई बाई खै याङ लामो आजीले बाई गरेको आजी बाई आजी बाई चमले चाहिँ मोमो खाने भनेर मासु ल्याएको रहेछ अनि उहाँले मासु काट्नुभयो अनि आटा पनि छम्ले नै मुस्नुभयो तर मैले चाहिँ बेल्ने काम गरेँ अनि यसरी सबै मिलेर चाहिँ मोमो बनाउन थालेँ गाउँमा अब अर्ग्यानिक है यसरी आगोमा पकाएको मोमो खाने यहाँ चाहिँ अचार बन्दैछ मोमोको लागि हजुर लु